सबैजना दर्शक महानुभावहरू जब जसले चाहिँ हामीलाई चाहिँ हेर्दै हुनुहुन्छ आज चाहिँ अलिकति फरक खालको भिडियो साथीहरूलाई चाहिँ सेयर गराउन त भनेर कर्म सर र म चाहिँ आज यो घोङ्गी होइन घोङ्गी भन्छ चौधरी समुदाय थारू समुदायको चाहिँ एकदमै राम्रो परिकार घोङ्गी जब तपाईँहरूलाई देखाउँछु म घोङ्गी होइन यता कर्ण सरले त खाइराख्नु भएको छ अघिदेखि म चाहिँ पहिलोचोटि खाँदैछु पहिलोचोटि खाँदाखेरिको अनुभव अलिकति एकदमै फरक खालको चाहिँ महसुस भइराखेको छ अघि पछि चाउमिनहरू मोमोहरू होइन यावत अरू चिज चाहिँ खाइन्थ्यो भने आज चाहिँ अलिकति यो भुजा र चट्नी अनि त्यसपछि घोङ्गी अलिकति फरक टाइपले चाहिँ खाँदैछौँ हामी भिडियो हेरेर साथ दिनुहोला कस्तो लाग्छ तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया गरिदिनु होला म यसलाई चाहिँ अलिकति खाँदैछु पहिला चाहिँ यसको यो चाहिँ फाल्नु पर्दो रहेछ पहिलोचोटि खाँदैछु म चाहिँ त्यही भएर सबैजना दर्शक महानुभावहरू मैले खान नजानेको पनि हुनसक्छु है फेरि त्यही भएर ज जसले चाहिँ हामीलाई चाहिँ हेर्दै हुनुहुन्छ यो चाहिँ दाङको परिवेशमा एकदमै राम्रो यो घोङ्गी भन्दो रहेछ यो माथिको यो चुच्चो चुच्चो परेको भाग चाहिँ यसलाई चाहिँ टोकेर यसरी चाहिँ फाल्नुपर्ने त्यसपछि यसलाई चाहिँ स्वाट पाएर भित्रतिर तान्नुपर्ने होइन मैले चाहिँ थोरै टोकेँ जस्तो भयो यसरी चाहिँ खाइदो रहेछ आज चाहिँ अलिकति फरक खालको भिडियो छ तपाईँहरूलाई बनाएर के भनौँ अब यसलाई यसलाई चाहिँ भ्लग भनौँ कि इन्टरटेन हुने खालको तपाईँहरूलाई चाहिँ मनोरञ्जन एउटा चाहिँ मनोरञ्जन दिने खालको भिडियो भनौँ कि चाहिँ अलिकति मिक्स कन्टेन्ट भनौँ आज चाहिँ अलिकति फरक खालको दर्शकहरूलाई चाहिँ कति नाचको मात्रै भिडियो हाल्नु अलिकति चाहिँ आफ्नो एउटा फेस क्याम पनि गरौँ होइन फेस अनुहार चाहिँ सार्वजनिक गरौँ न त एउटा चाहिँ नमस्ते नेपाल चाहिँ ककसले चलाइरहेको छ त भन्ने हिसाबले चाहिँ तपाईँहरूलाई देखाउँ कि भनेर पनि हामी चाहिँ यो घोङ्गी खाएको भिडियो सँगसँगै हामी चाहिँ तपाईँहरूको माझमा चाहिँ देखिरहेछौँ त्यही भएर तपाईँहरूलाई कस्तो लागिरहेछ म फेरि एउटा खान्छु एकदमै अर्को कुरा फेरि अघि पछिको कतिपय दर्शकहरूलाई अलिकति अनौठो पनि लाग्न सक्छ यो परिकार चाहिँ कसरी बनाइन्छ यो चाहिँ कहाँ पाइन्छ र यो कसरी खाइन्छ उहाँहरूले जानकारी नहुन पनि सक्छ र कतिपय साथीहरू चाहिँ पक्कै पनि नखाने साथीहरू पनि हुनुहुन्छ यो चाहिँ एउटा दाङ को चखौरा थारू सङ्ग्रहालयभित्र पनि एकदमै पाइन्छ भन्ने चाहिँ हामीले सुनेछौँ कुनै दिन गएर त्यहाँ पनि एउटा चाहिँ यस्तै खालको भिडियो चाहिँ हामी चाहिँ बनाउनेछौँ सङ्ग्रहालयभित्र चाहिँ एकदमै घाङीदेखि लगाएर अनेकौँ परिकारहरू त्यहाँ पाउन सक्नुहुन्छ विशेष गरी थारू सङ्ग्रहालयभित्र बनाइने परिकार धेरै थरीका परिकारहरू त्यहाँ गएर तपाईँहरूले टेस्ट चाहिँ गर्न सक्नुहुन्छ दर्शक आज अलिकति फरक खालको सधैँ चाउमिनहरू खाइन्थ्यो मोमोहरू खाइन्थ्यो आज चाहिँ घोङ्गी यो त अब अन्य समुदायले चाहिँ किरो नै भन्नुहुन्छ होला होइन किरो नभएर घोङ्गी यो चाहिँ चौधरी थारू समुदायको चाहिँ स्पेसल एउटा चाहिँ तरकारी भनौँ अब एउटा तरकारी भनौँ त्यसलाई के भन्नु यो चाहिँ विशेष परिकार हो एकदम एकदम विशेष परिकार अन्तर्गतको यो घोङ्गी चाहिँ अलिकति खाइरहेछौँ हामी चाहिँ कमेन्ट गर्नु होला प्लिज यो चाहिँ सबै ठाउँमा चाहिँ पाइन्छ यसलाई चाहिँ अलिकति खोज्नुपर्ने हुन्छ अलिकति
तपाईको तराई तलाउ दिन यसरी पोखरी नहरतिर चाहिँ पाउन सक्छ सबै ठाउँमा चाहिँ छैन भन्ने छैन दर्शक त हो आजको भिडियो तपाईहरुलाई कस्तो लागिराखेको छ जस्तो लागिराखेको छ त्यस्तै सल्लाह सुझाव तथा प्रतिक्रिया पनि गर्दिनु होला र सँगै रहेको सब्स्क्राइब बटनलाई थिच्दिनु होला र त्यो सँगै रहेको एउटा बेल घण्टीलाई पनि थिच्दिनु होला भन्दै आजको यो भिडियोबाट सहकर्मी कर्ण सरसँगै म पनि बिदा हुन्छु हवस् त शुभ दिन नमस्कार सुखा दुख सूचना र मनोरञ्जनको साथी नमस्ते नेपाल इन्टरटेनमेन्ट नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हामीलाई सब्स्क्राइब गरी बेल आइकन थिच्न नभुल्नु होला